भोभो कान्छा नगरास मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी च्यातियो। एक छाक नखाएर भने भए पनि एउटा गीत चाहिँ रेकर्ड गरेरै छाड्छु, किनकि मलाई यति हिम्मत थियो, यति आँट थियो कि चर्को घाममा छातैले छेका मलाई पाउने सपना नदेखा मिनरल वाटर। जुन गीतले बढी भाव बोक्छ, जीवनको अर्थ खुलाएको हुन्छ, त्यस्ता गीतहरू गुनगुनाउने र मन पराउँछु म त्यस्ता गीतहरू चाहिँ। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। मैले प्रायः जस्तो चाहिँ कविता लेख्नमा एकदम लगाएकी थिएँ, मलाई याद छ। ती कविता चाहिँ जुन एउटै कविता लेख्न मैले धेरै दिन लगाएँ, त्यसमा आफ्नो भाव पोखेँ। कुल घरानको नाक काटेँ रे मैले, आमाको ममताको आँचल च्यातेँ रे मैले, आमाको ममताको आँचल च्यातेँ रे मैले। बाउलाई बाँच्न गाह्रो भो, उहाँलाई इज्जत प्यारो भो। तपाईलाई फ्रन्टलाइन नेपालमा धेरै धेरै स्वागत छ। नमस्ते, मेरो नाम सरिता चेपाङ, म चाहिँ चितवन जिल्ला फिस्लिङबाट र हालसालै म चाहिँ रक्षा नेपालमा बस्दै आइरहेकी छु र म कक्षा 10मा अध्ययन गरेर सकाएर बसेकी र रिजल्टको पर्खाइमा। तपाईले मिठो गीत गाउनु हुँदो रहेछ है? हजुर। कहिलेबाट चाहिँ गीत गाउन थाल्नु भयो नि? मैले गीत गाउन सुरु गरेको त सानैबाट हो, तर अरूबाट प्रतिक्रिया पाएको र स्वर मिठो छ भन्ने चाहिँ सुनेको चाहिँ 10-12 वर्षमा मात्रै हो। 10-12 वर्ष पुगेपछि? हजुर। अनि कस्तो खालका गीतहरू तपाईँलाई बढी गाउनु मनपर्छ? बढी भनेको जुन गीतले बढी भाव बोक्छ, जीवनको अर्थ खुलाएको हुन्छ, त्यस्ता गीतहरू गुनगुनाउने र मन पराउँछु म त्यस्ता गीतहरू चाहिँ। अनि तपाईँको रक्षा नेपालसम्मको यात्रा अथवा यहाँ कसरी आइपुग्नु भयो? मेनुका थापा जो यो संस्थाको प्रमुख हुनुहुन्छ, उहाँसँगको भेटको बारेमा के सम्झना छ? सम्झना त धेरै छन्, त्यसमध्ये चाहिँ अब रक्षा नेपाल आइपुग्दाखेरि को जुन यात्रा छ त्यो यात्रा सजिलो छैन, कठिन छ। कठिन भएर नै यहाँ आइपुगेँ म, र यहाँ आइसकेपछि अवश्य नै मैले धेरै सुविधाहरू पाएँ र यो यात्रा खुसीको पनि छ, दुःखीको पनि छ, दुवै पाटो छ। हजुर। त्यो भन्न चाहनुहुन्छ कि चाहनुहुन्न? त्यो चाहिँ पछि भनौँला। तपाईँ त बडो डिप्लोमेटिक भाषा बोल्नुहुँदो रहेछ, एकदमै खारिएको मान्छेको जस्तो भाषा होइन, त्यो बोल्नुहुँदो रहेछ। कहाँबाट सिक्नुभयो यो डिलिङ गर्न, यति बोल्न? यसको श्रेय चाहिँ पुरै हाम्रो आदरणीय आमा, म आमा भन्छु, आमा सम्बोधन गर्छौँ हामी, र हजुरहरूको रोल मोडल, यो नेपालको नै रोल मोडल श्री मेनुका थापाज्यूको श्रेयमा जान्छ। उहाँले दिसेको किताबहरू, बुकहरू पढ्दै साहित्यहरू पढ्दै ती शब्द सङ्ग्रह अनि शब्दहरू जानियो, बुझियो, त्यसपछि बोल्न पनि आइयो, सिकाइसो पनि, त्यहाँ ट्रेनिङहरू पनि हुन्छ, त्यहीबाट सिकेँ कि। भनेपछि तपाईँलाई कोर्स बाहिरका किताबहरूमा पनि निकै रुचि छ? हजुर। कस्ता खालका किताबहरू चाहिँ तपाईँलाई बढी पढ्न मनपर्छ? मलाई चाहिँ जीवनीहरू अनि त्यस्तै थोरै जुन माया प्रीतिका बुक जुन उल्लेख गरिएका किताबहरू हुन्छ, हजुर, त्यस्ता उपन्यासहरू पढ्न एकदम रुचाउँछु। अहिलेसम्म धेरै किताबहरू पढिसकेँ, जसमा चाहिँ थोरै किताबको नाम पनि याद छ। गुलाबी उमेर, जुन टिनेजलाई एकदम मिल्ने, त्यो किताबले प्रेरणा दियो। पागल बस्ती, स्वरूभक्तज्यूले लेखिसकेको त्यो किताब अहिलेसम्म पनि याद छ। ती पढेर ती दिएका किताबहरू, आमाले दिसेको किताबहरू, अनि जीवन फुलकी काँडा, त्यो पनि एकदमै प्रिय लाग्छ मलाई। ती किताबहरू पढेर प्रेरणा पाएँ, अनि शब्द भण्डारण पनि त्यहीबाट भयो। मदन पुरस्कार प्राप्त कृति जो पागल बस्ती स्वरूभक्तको हो होइन, तपाईँले त्यो बुझ्नुभयो? फर्स्टमा त बुझिनँ मैले, किनकि त्यो अलि आध्यात्मिक क्षेत्रको पनि रहेछ। फर्स्टमा त म गोलमाल भएँ, तैपनि फेरि त्यो बुकलाई मैले 3-4 दिनमा पढेकी थिएँ, सबै सकाएकी थिएँ, किनकि त्यसमा थोरै माया प्रीतिका कुरा पनि छन्, अनि टिनेजमा त्यस्तामा अलि रुचि हुन्छ। अनि त्यो 3 दिनमा सकाइसकेपछि मैले बुझिनँ, अनि फेरि अर्को 1 हप्ता लगाएर पढेँ, त्यसपछि मैले बुझेँ त्यसमा कसरी उल्लेख गरिएको छ, ती जीवनहरूलाई कसरी घुमाएका छन्, कसरी ती बस्तीलाई पागल साबित गरे अरूले, तर ती बस्ती पागल होइन, साँच्चीकै पागल भन्ने व्यक्तिहरू चाहिँ पागल रहेछन्। ती कुराहरू मैले बुझ्दै गएपछि दोहोऱ्याइ पढेर चाहिँ बुझेकी थिएँ मैले। अहिले कुन किताब पढ्दै हुनुहुन्छ? अहिले पढ्दै गरेको किताब भनेको सुखसूत्र भन्ने छ, जुन चाहिँ आचार्य राजन शर्माज्यूले लेखेको किताब
जुन चाहिँ उहाँ योगी होइ बक्सिन्छ उहाँको किताब पढ्दैछु। भनेपछि नियमित रूपमा तपाईँले किताब पढ्ने बानी छ, कुनै छुटाउनुहुन्न, खाली समय राख्नुहुन्न? राख्दिनँ, खाली समय भयो भने क्रिएटिभ थिङ्क, गीत गाउने, किताब पढ्ने त्यही हुन्छ मेरो। बडो खुसी लाग्यो किनभने तपाईँ अहिले 10 कक्षा पढ्दै हुनुहुन्छ, तर कतिले जीवनमा अब नपढेका किताबहरू भनौँ होइन, धेरै पछि पढिने किताबहरू पनि तपाईँले अगाडि पनि पढ्नु हुँदो रहेछ, खुसी लाग्यो। गीत सङ्गीतको कुरा आइहाल्यो, कुनै गीतबाट सुरु गरौँ न। तपाईँको चाहिँ तपाईँलाई मनपर्ने गीत कस्तो खालको चाहिँ बढी गाउन मनपर्छ, हाम्रा दर्शकहरूलाई सुनाउ न। हस्, यसमा चाहिँ म पहिला नै आदरणीय श्री गायिका आनी छोइङ डोल्माज्यूको गीत गुनगुनाउने प्रयत्न गर्छु, जुन चाहिँ जय होस् तिम्रो मङ्गल होस्। हजुर। जय होस् तिम्रो मङ्गल होस्, जय होस् तिम्रो मङ्गल होस्, चित्त सधैँभरि कोमल होस्, चित्त सधैँभरि कोमल होस्। तपाईँलाई अहिले चलेका जुन गीतहरू हुन्छन्, आम मान्छेहरूले रुचाउने भन्दा धेरै हिट भन्दा अलि फरक खालको गीतहरू मन पर्दो रहेछ होइन? यस्तै। हजुर, मैले अघि नै भनिसकेँ, मलाई चाहिँ जीवनको अर्थ खुलाउने गीतहरू मनपर्छ। यसले धेरै अर्थ खुलाउँछ र मेरो जीवनमा पनि रिलेटेड भएको कारणले मलाई चाहिँ मनपर्छ। अनि अहिलेको हिट गानाहरू पनि म सुन्ने गर्छु, अरूले गुनगुनाएकोबाट पनि म ठ्याक्कै क्याच गरिहाल्छु। ती गानाहरू पनि अवश्य नै गुनगुनाउला हजुरले प्रस्ताव राखेमा, तर मलाई चाहिँ अर्थ खुलाउने गीत बढी मनपर्छ। आफ्नो जीवनसँग मेल खाने गीतहरू, जुनमा केही सन्देश छ, त्यस्तो खालको गीतहरू बढी मनपर्छ तपाईँलाई? हजुर। यो यति सानो उमेरमा पनि तपाईँमा चाहिँ जुन खालको बुझाइ छ, गहिरो चेतना छ, त्यो अचम्म लाग्छ। 10 कक्षा पढ्दै गर्दाखेरि जुन खालको चेतना, जुन खालको तपाईँको भावना छ नि, त्यो चाहिँ धेरै पछि आउने भावना अलि छिटो नै आएछ जस्तो लाग्छ। तपाईँलाई चाहिँ हुन्छ कि हुँदैन त्यस्तो? त्यस्तो मलाई चाहिँ फिल हुँदैन। जति यी भावहरू बाहिर निक्लिन्छन् अनि अरूको मुखबाट यी वाक्यहरू सुन्छु, यी कुराहरू सुन्छु, तब चाहिँ म त बच्चै छु जस्तो लाग्छ। किनकि म भर्खर 15 वर्षकी भएँ र 15 वर्षको उमेरमा तिमीमा मेच्योरता छ भन्छ, अनि मलाई त्यो बिलिभ हुँदैन। जति गरे पनि कम लाग्छ, जति सोचे पनि कमै सोचेकी छु जस्तो लाग्छ। अझै केही ठुलो सोच्नु छ, अझै केही गर्नु छ जस्तो हुन्छ यस्तै। तर मलाई चाहिँ त्यति लाग्दैन। तपाईँले जुन माला पनि लाउनु भएको छ, यसको केही मिनिङ छ? यो चाहिँ एक त आध्यात्मिक क्षेत्रमा लागेकाहरूले लाउँछन् भन्छन्, जो चाहिँ अलि जोगी टाइपका हुन्छन्, तर मलाई चाहिँ यो माला एकदम मनपर्छ। यसमा चाहिँ यो मालाबाट रुद्राक्ष भनेको चाहिँ पोजिटिभनेस, यानि कि एकदम ऊर्जात्मक भनिन्छ। श्री महादेवले पहिरेर हिँड्ने यो माला, यसमा चाहिँ धेरै शक्ति हुन्छ अनि पोजिटिभनेस हुन्छ भन्छ। अनि मलाई पोजिटिभ कुरा एकदम मनपर्छ, त्यस कारण म यो लगाइरहन्छु, यसमा जप गरिरहन्छु। यसले मलाई खुसी अनि भित्रको उमङ्ग बरकरार राखिराख्छ, अझै चेतना खुलाइदिन्छ अनि भित्रबाट केही गर्ने सोच, त्यो पावर अझै मलाई दिन्छ। त्यस कारण म यो लाइरहन्छु, मलाई यो मनपर्छ लाउन। भनेपछि तपाईँको रुचि ध्यान अध्यात्ममा पनि छ? त्यसमा पनि छ। सरूभक्तज्यूको किताब पढिसकेपछि अझै बढी जागेको हो यो। अहिले तपाईँको दैनिकी कसरी बितिरहेको छ? मेरो दैनिकी चाहिँ एकदम सुन्दर तरिकाले बितिरहेको छ। रक्षा नेपालको सेल्टर होममा हामी चाहिँ त्यहाँ बिहान 4 बजे उठ्छौँ र दैनिक हाम्रो चाहिँ ध्यान साधना हुन्छ। बिहान ध्यान गर्छौँ, ओम च्यान्टिङहरूदेखि लिएर सबै ध्यान गीतहरू सुन्ने, भजन सुन्ने त्यो गर्छौँ र लगतै साधना यानि कि छुट्टै प्रकारको ध्यान पनि गर्छौँ, जुन चाहिँ गुरुबाट अरू गुरुबाट लिन्छौँ। र त्यस पश्चात चाहिँ हामी खाना खान्छौँ र खाना खाइसकेपछि दिउँसोको समयहरू भनेको आफूलाई किताब पढ्ने, आफू क्रिएटिभ थिङ्स गर्ने, गीत रचना गर्ने अनि कविताहरू लेख्ने, वाचन गर्ने, एकअर्कालाई सुनाउने तीहरू हुन्छ भने फेरि बेलुका हामी ध्यानबाट नै अन्त्य गर्छौँ। यसरी चाहिँ सुन्दर तरिकाले मेरो दैनिकी बितिरहेको छ र मैले चाहिँ त्यसलाई नै सुन्दर तरिकाले अझै उमङ्ग भरेर आफैमा गीत सङ्गीत गुनगुनाउँदै त्यसलाई अझै खुसियाली साथ बिताइरहेकी छु। अहिले परीक्षा दिइसकेपछि जुन बिचको खाली समय थियो, यसलाई कसरी सदुपयोग गर्नुभयो? यो खाली समयमा चाहिँ मैले प्रायः जस्तो चाहिँ कविता लेख्नमा एकदम लगाएकी थिएँ। मलाई याद छ ती कविता चाहिँ जुन एउटै कविता लेख्न मैले धेरै दिन लगाएँ, त्यसमा आफ्नो भाव पोखेँ र ती कविताहरू चाहिँ
जुन आफूलाई परेकै कुरा त लेख्ने हो नि, ती कुराहरूलाई छानबिन गरेर लेख्दै त्यसलाई वाचन गर्दै अझै आफै वाचन गर्दै त्यो अरूलाई सुनाउँदा फिल हुन्छ कि नै भन्दै ती कविताहरू लेख्दै अनि गीतहरू पनि त्यस्तै प्रकारको गुनगुनाउँदै ती अरूलाई सुनाउँदा ती भाव जाग्छ कि नै भनेर ती पटक पटक गुनगुनाउँदै त्यसरी गुनगुनाउँदै अनि युट्युब त म प्रायः हेर्दिनँ, अरूले हेरेका कुराहरू जुन चाहिँ ह्यान्ड एन्ड क्राफ्ट गर्छन् ती क्राफ्टहरूलाई अरूबाट हेरेर अनि त्यसमा केही नयाँ थपेर आफैले गरेर ती क्राफ्टहरू प्रेजेन्ट गरेर बहिनीहरूलाई दिदीहरूलाई बर्थडे गिफ्ट दिएर यसरी मैले बिताएकी थिएँ। बडो मिठो कुरा गर्नुभयो। अनि तपाईँको हातमा डायरी पनि छ, अहिले केही कविता सुनाउन सक्नुहुन्छ? हजुर, अवश्य नै सुनाउनको लागि म ल्याएकी थिएँ। यसमा चाहिँ मैले यसमा एउटा कविता लेखेकी थिएँ जुन चाहिँ हाम्रो आदरणीय आमा मेनुकाद्वारा चाहिँ जुन एउटा सूचना आएको थियो हामीलाई एक दिन, जुन चाहिँ सानो बच्ची 12 वर्षको बहिनीलाई चाहिँ बलात्कार गरेर जब पेट भुँडी बोकाइयो त्यसपछि त्यो कुरा सुन्ने बित्तिकै मैले कविता रचेकी थिएँ धेरै दिन लगाएर र यो कविता चाहिँ म वाचन गर्छु। कविताको शीर्षक रहेको छ च्यातिएको अस्मिता। कथा मेरो मात्र होइन यो, कथा मेरो मात्र होइन यो, व्यथा मलाई मात्र होइन यो, सयौँसँग छन् पीडा, सयौँसँग छन् पीडा, शब्दमा मात्र सीमित रह्यो, शब्दमा मात्र सीमित रह्यो। सपना साँचेकी थिएँ राम्रो पढी सफल जीवन बनाउने अगाडि बढी, सपना साँचेकी थिएँ राम्रो पढी सफल जीवन बनाउने अगाडि बढी। सपना भङ्ग भयो, सपना भङ्ग भयो, सपना केवल सपना मात्र रह्यो, सपना केवल सपना मात्र रह्यो। ट्युसन पढ्दा घरिघरि याद गर्थे गिद्धे नजर, ट्युसन पढ्दा घरिघरि याद गर्थे गिद्धे नजर। आत्मा सम्मान अस्मिता जीवन नै भयो उराठ बगर, आत्मा सम्मान अस्मिता जीवन नै भयो उराठ बगर। लाउने खाने कलकलाउँदो जीवन मेरो, लाउने खाने कलकलाउँदो जीवन मेरो, अब घुम्न थाल्यो त्यही पापीको सेरोफेरो, अब घुम्न थाल्यो त्यही पापीको सेरोफेरो। कहिल्यै नघटेको घटना घट्यो साथी, कहिल्यै नघटेको घटना घट्यो साथी, अनायासै पेट उठ्दै गो माथि माथि, अनायासै पेट उठ्दै गो माथि माथि। कुल घरानको नाक काटे रे मैले, कुल घरानको नाक काटे रे मैले, आमाको ममताको आँचल च्याते रे मैले, आमाको ममताको आँचल च्याते रे मैले। बाउलाई बाँच्न गाह्रो भो, बाउलाई बाँच्न गाह्रो भो, उहाँलाई इज्जत प्यारो भो। हे आमा हे बा, तिमीले देखेनौ है, तिमीले देखेनौ है पापीको कुकृत्य, अनि देखेनौ मेरो आत्मा सम्मान माथिको ताण्डव नृत्य, अनि देखेनौ मेरो आत्मा सम्मान माथिको ताण्डव नृत्य। परिवारको लागि म बोझ भए पनि, परिवारको लागि म बोझ भए पनि, सबै टाढिएर गए पनि, सबै टाढिएर गए पनि एउटा दरिलो आँट पाएकी छु, एउटा दरिलो आँट पाएकी छु, किनकि म रक्षा नेपाल आएकी छु, किनकि म रक्षा नेपाल आएकी छु। धन्यवाद। एकदम मिठो र सशक्त चाहिँ कविता सुनाउनु भयो। तपाईँ कविताहरू पनि लेखिरहनु भएको छ, गीतहरू पनि त्यत्तिकै मात्रामा चाहिँ गाइरहनु भएको छ हैन? अब बढी लगाव चाहिँ कतातिर छ तपाईँको? यसमा बढी लगाव भन्दा मलाई विशेष गरी चाहिँ आफूभित्र जुन कुरा छ, आफूभित्र मात्र नभई मसँग जोडिएका ती हरेक कोपिलाहरू, ती हरेक युवतीहरू म जस्तै तिनीहरूका कुरा चाहिँ बाहिर निकाल्न एकदम मन लाग्छ, गीतको माध्यमबाट होस् या कविताको माध्यमबाट। त्यसकारण म चाहिँ वाचन, कविता लेखन, वाचन अनि सङ्गीत दुइटैमा एकदम सक्रिय छु, यी कुराहरूमा एकदम सक्रिय छु, यी कुरामा चाहिँ विशेष अझै। भविष्यको दिनमा कुनै रहर हुन्छ नि, तपाईँलाई के बन्न मन छ, कुन पेसातिर जान मन छ, के सोच्नु भएको छ? पेसाको कुरा सोच्ने हो भने चाहिँ मैले बच्चैदेखि एकदम बच्चैदेखि एउटा कुरा चाहिँ जहिले सोचिरहन्थेँ, एक छाक नखाएर भने भए पनि एउटा गीत चाहिँ रेकर्ड गरेरै छाड्छु, किनकि मलाई यति हिम्मत थियो, यति आँट थियो कि म विश्व त मैले हाँक्न सक्दिनँ होला, तर त्यतिखेरको सोच चाहिँ विश्वलाई म मेरो स्वर चिनाउँछु, मेरो कला अनि मेरो गला खुलाएरै छाड्छु, ती सामु ल्याएरै छाड्छु अनि सबैलाई चकित बनाइदिन्छु भन्ने थियो। तर अहिले त्यति सजिलो छैन जीवन बुझ्दै गइसकेपछि, तर नभए पनि गीत रेकर्ड गराउन त सजिलै छ, तपाईँमा मिठो चाहिँ आवाज तपाईँमा हैन भयो भने गीत रेकर्ड गराउनु त्यति धेरै गाह्रो छैन, यो ठुलो कुरा होइन। यदि गीत रेकर्ड गराउने अवसर पाउनुभयो भने सुरुमा कुन गीत चाहिँ रेकर्ड गराउने विचार छ तपाईँलाई? फेरि पनि दोहोऱ्याउन चाहन्छु, हजुर, जीवनको अर्थ खुलाउने। किनकि
जबसम्म हामीले आफूले आफ्नो जीवन बुझ्दैनौँ तबसम्म यो धरतीमा आएको कामै लाग्दैन जस्तो लाग्छ मलाई। पहिलो काम नै आफूले आफूलाई बुझ्नु हो र त्यसमा सङ्गीतमा पनि गायक जुन गायकी हुन्छ त्यो गायकले सबै कुरा समर्पण गरेको हुन्छ, आत्मसमर्पण गरेको हुन्छ गीत गाउँदाखेरि। त्यो सबै आफूलाई नै रिलेट गरेर उसले भाव ल्याएर गाएको हुन्छ, त्यसकारण चाहिँ दर्शकलाई मनपर्छ अनि सुन्ने श्रोताहरूलाई पनि ओहो त्यो भावले छुन्छ, त्यो वेभले छुन्छ, तरङ्गले छुन्छ जुन ब्रह्माण्डमा तैरिरहेका छन्। त्यसकारण ती अर्थ खुल्ने गीतहरू चाहिँ मलाई एकदम गुनगुनाउन मन लाग्छ र यदि गीत आइहाल्यो भने म कसैलाई पनि ठोक्राउँदिनँ, कुनै पनि गीतलाई ठोक्राउँदिनँ, सबै खालको गीत गाउँछु। तर विशेष चाहिँ म त्यस्तो गीतलाई चाहिँ अझै बढी रुचाउँछु र त्यस्तो गीत चाहिँ गाउनेछु। जस्तो अहिले त दोहोरीहरू पनि निकै नै सुनिन्छ होइन? तपाईँले युट्युब हेर्नुभयो भने अथवा टेलिभिजनहरूमा दोहोरी गीतहरू, त्यसै गरिकन आधुनिक गीतहरू होइन, चलचित्रका गीतहरू पनि धेरै नै लोकप्रिय छन्। तपाईँलाई चाहिँ दोहोरी कतिको चाहिँ गाउन आउँछ अथवा दोहोरी गीतहरू जो चर्चामा आएका गीतहरू? त्यो एकदम दोहोरी भने बित्तिकै याद आइहाल्यो जुन चाहिँ पछ्यौरी च्यातियो तिमीले तानेर भन्ने गीत एकदम पपुलर। हजुर, त्यो एकदम पपुलर भएको थियो, मलाई नि एकदम मन परेको थियो त्यो गीत र मैले गुनगुनाएकी पनि थिएँ। र दोहोरी गीत त बच्चैदेखि गाउँघरतिर हुर्केको मान्छेले दोहोरी प्रायः सुनिरहेकै हुन्छ, दोहोरीमा नाच्ने, दोहोरी गाउने, रत्तौली गाउने त्यस्तोतिर गाइरहेकै हुन्थ्यो। तर दोहोरी गीत पनि सुनेकी चाहिँ थिएँ मैले। अहिले सुन्न सकिन्छ प्रकाश सपुतको गीत? हजुर, अघि भन्नुभयो पछ्यौरी, गलबन्दी। हजुर, त्यो थोरै टुक्रा गुनगुनाउँछु, प्रयत्न गर्छु, बिग्रिन नि सक्छ। भोभो कान्छा नगर मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर हाई हाई पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी। यहाँलाई मनपर्ने अर्को कुनै गीत सुनाउनु त हामी? हस्, म चाहिँ डाक्टर योगी विकास आनन्दज्यूले ज्यूको गीत, उहाँले लेखिसकेको गीत चाहिँ गुनगुनाउँछु। नियालेर हेर्दा जहाँको त्यहीँ छु, नियालेर हेर्दा जहाँको त्यहीँ छु, अँध्यारो छिचुल्दै उज्यालो बिर्सेछु। धन्यवाद। तपाईँलाई अन्जु पन्त पनि एकदम मनपर्ने गायिका हुनुहुन्छ होइन? उहाँको पनि कुनै चर्चित एउटा गीत हामी सुन्न सक्छौँ? हस्, अब चाहिँ पानीको फोका जस्तै गीत गुनगुनाउने प्रयत्न गर्छु। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। यति नै। एकदमै मिठा तपाईँले चाहिँ गीतहरू हामीलाई सुनाउनु भयो। निश्चय नै आउने दिनहरूमा अझ हामी तपाईँबाट पक्कै सुन्नेछौँ। तपाईँलाई यो गायनका अलावा अरू रुचि केमा छ? मलाई चाहिँ चित्रकला, चित्र कोर्ने, अनि कविता लेख्ने, वक्तित्व कला, अनि कविता वाचन पनि भयो, अनि त्यसै गरी किताबहरू पढ्ने लगायत थोरै थोरै डान्सिङ, अनि खेलकुद जस्तै सेल्फ डिफेन्स, ताइक्वान्डो, त्यो चाहिँ म स्टिल पनि गरिरहेको छु र हाफ रेडमा पुगेकी पनि छु। यी सबै कुरालाई तपाईँले कसरी सँगसँगै अगाडि बढाइरहनु भएको छ? तपाईँ त धेरै क्षेत्रमा जोडिनुभयो, धेरैमा रुचि छ, धेरैमा चाहिँ तपाईँको प्रतिभा पनि छ। यसमा चाहिँ टाइम म्यानेजमेन्ट हुन्छ, टाइमको सिफ्ट टाइम हुन्छ। एउटा जस्तै म्युजिकको लागि, म्युजिक गर्नको लागि, सिक्नको लागि, गाउनको लागि छुट्टै टाइम छुट्याएकी छु भने होस्टेलको रुटिन अनुसार ताइक्वान्डोको लागि छुट्टै टाइम, अनि फेरि अर्को आर्टको लागि छुट्टै टाइम, अनि जस्तै स्पिच अनि वक्तित्व कलाहरूको त्यही भित्र नै कम्पिटिसन, बाहिरी कम्पिटिसन गरेर टाइम म्यानेजमेन्ट, यो चाहिँ टाइम म्यानेजमेन्टले चाहिँ मैले सबैलाई एकसाथ अगाडि बढाउन सफल भएकी छु टाइम म्यानेजमेन्टको कारणले।
रक्षा नेपालको जुन सेल्टरमा तपाईँ बसिरहनु भएको छ त्यहाँ पनि विभिन्न कम्पिटिसनहरू हुने गर्छन्, कसरी विकली अर्थात् कसरी त्यो कार्यक्रमहरू? त्यो चाहिँ हाम्रो महिनामा अझै यो लकडाउन त अब विशेष हाम्रो लागि एकदमै प्रेरणादायी र एकदम महत्त्वपूर्ण क्षण बनेको छ। लकडाउनमा चाहिँ हामी कम्पिटिसन गर्छौँ, स्पिच कम्पिटिसन, वक्तित्व कला, अनि जस्तै कविता वाचन, गीत गाउने, डान्स, ती सबै, अनि तेक्वान्दोको सेल्फ डिफेन्सहरू पनि हामी आफै प्र्याक्टिस गरेर त्यो कुराहरू चाहिँ हामीले भित्रै रहेर चाहिँ कम्पिटिसन गर्छौँ र प्र्याक्टिस पनि गर्छौँ सँगसँगै सबैजना मिलेर। केही पुरस्कारहरू पनि जित्नुभएको छ? यसमा चाहिँ मैले कविता र वक्तित्व कलामा चाहिँ पुरस्कार पाएकी थिएँ र गीतमा त अहिलेसम्म कुनै पनि कम्पिटिसनमा भाग चाहिँ लिएकी छुइनँ। तपाईँलाई एकदमै अघि पनि भन्नुभयो गायनमा तपाईँको यति धेरै सोख छ, यति धेरै रहर छ, तपाईँले कहीँ म्युजिक सिक्न मन छ कि छैन, अर्थात् कहीँ सिकिरहनु भएको छ कि? यो चाहिँ केही हप्ता अगाडि, केही दशक अगाडि चाहिँ आदरणीय आमा मेनुका थापाज्यूले चाहिँ उहाँको फेसबुक पेजमा चाहिँ मेरो सानो गीतको टुक्रा हालिदिएको थियो। त्यसबाट चाहिँ धेरै राम्रा प्रतिक्रियाहरू पनि पाएँ र कति चाहिँ गीत गाउन दिन्छु भन्ने खालको जुन प्रतिक्रियाहरू त्यो पनि पाएँ र सुरसाला एकाडेमी म्युजिक एकाडेमीले चाहिँ मलाई फुल स्कलरसिप दिएको छ र स्टिल चाहिँ म सिकिरहेको छु। 1 हप्ता जति भयो र म लगायत अन्य 2 जना दिदीहरूलाई पनि स्कलरसिप, फुल स्कलरसिप जो चाहिँ 1 लाख पर्छ वर्षको, त्यसमा चाहिँ 3 जनालाई 3 लाखको फ्री स्कलरसिप दिएको छ र त्यसको लागि त एकदमै आभार व्यक्त गर्न पनि चाहन्छु म सुरसाला एकाडेमी परिवारलाई। जस्तो भावी दिनमा तपाईँले चाहिँ कस्तो खालका गीतहरू, गीत सङ्गीतहरूमा चाहिँ लाग्ने बढी रहर राख्नु भएको छ? यसमा चाहिँ म चाहिँ विशेष गरी अब म चाहिँ जस्तै गीत गाउने त म आफैले लेख्ने, आफैले गाउने हो भने त आफ्नै रुचि अनुसार गाउन सक्छु, तर यदि गीत गाउने हो अरूको लागि, जस्तै अरूले दिएको गीत गाउने हो भने चाहिँ म कुनै पनि गीत गाउन पछि हट्ने छुइनँ, किनकि एभ्रिथिङ इज ट्राइङ। जस्तै ट्राई गर्न एकदम मजा आउँछ न्यू कुराहरूमा। जस्तै गीत पनि स्वर पनि मेरो दोहोरी गाउने खालको होला अथवा एकदम बिछोडका गीतहरू गाउने, त्यो जुन मेरो स्वरको प्रकार छ, तर म सबै गीत चाहिँ गाउन चाहन्छु। कुनै पनि गीतलाई म यो मात्रै गाउँछु भन्न चाहिँ म त्यो भन्दिनँ। त्यस्तो सोच छ? हजुर। अरू जस्तो चलेको गीतहरू हुन्छ नि मुभीको, होइन, मुभीमा अहिले म्युजिक भिडियोमा चलेको अर्को कुनै गीत सम्झिन सक्नुहुन्छ? मुभीमा भन्ने बित्तिकै नाइना भन्नु ल फोको गीत याद आयो, जुन चाहिँ थोरै म गुनगुनाउन चाहन्छु। कसम हामीले खाएका थियौं जीवनभरि साथ दिने, जुन तारा नभएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नबस्ने भए आँखामा आँसु किन झर्थ्यो। यति नै, थ्याङ्क यू। तपाईँ सोसल मिडिया कतिको चलाउनुहुन्छ? फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक कतिको चलाउनुहुन्छ? यो मध्ये म कुनै पनि चलाउँदिनँ। कुनै पनि चलाउनुहुन्न? हजुर। तर अहिलेका धेरै विद्यार्थीहरू बढी चाहिँ मोबाइलमा झुन्डिएको, गेम खेलेको, होइन, हजुर, त्यो देखिन्छ। युट्युबमा, टिकटकमा समय बिताएको देखिन्छ। तपाईँ कसरी चाहिँ टाढा रहनुभयो यी सोसल मिडियाबाट? एक त हामी चाहिँ कस्तो छौँ भने अरूको कुराहरू ठ्याक्कै क्याचअप गर्छौँ, कपिराइट गर्छौँ, त्यो बानी एकदम राम्रो, अरूबाट प्रेरित भएर क्याचअप गर्नु। तर त्यसलाई अतिभन्दा पनि खतिमा लग्यो भने चाहिँ त्यसले आफूलाई नै हानि गर्ने हो। यानि कि जस्तै फेसबुक भयो, अब टिकटकहरू भयो, त्यो एकदम राम्रो पक्ष हो। आफ्नो कला पनि प्रदर्शन गर्न सकिन्छ त्यसबाट आफ्नो बेकला, जस्तै कसैले कला प्रदर्शन गर्दा गर्दै त्यो मिस्टेकली उसको त्यो कला होइन कि अर्कै कुरा बन्न गइदिन्छ, त्यसबाट उसलाई कतिपय समस्याहरू आउँछ, ह्यारेस हुन्छ, उसलाई चाहिँ सोसियल प्रब्लमहरू पनि आउँछ, जस्तै आफ्नो सेल्फ प्रब्लमहरू पनि आउँछ। अब त्यो कुराबाट टाढा रहनको लागि चाहिँ आफ्नो जीवनमा केही नयाँ कुरा जोड्नुहोस् के, अरूले जे फलो गरिरहेको छ त्यो कुरा नजोड्ने हो। जस्तै सबैले फेसबुक चलाउँछ भनेर मैले फेसबुक चलाइनँ, किनकि मैले न्यू ट्राई गरेँ। अब फेसबुक नचलाए के हुन्छ त हेरौँ न, टिकटक नचलाए के हुन्छ हेरौँ न, किनकि न्यू थिङ ट्राई गर्नु नै मेरो जीवनको सार्थकता हो। कि जीवनको सार्थकता भनेको नै नयाँ कुरा अप्लाई गर्नु हो। त्यसकारण मैले यो चलाइनँ र यसले मलाई लाभ पनि दियो र टाढा पनि रहिरहेकी छु, र टाढा रहेर पनि केही क्षति या क्षति भएको छैन। म भित्र कला दबिएको छैन, म भित्रको मेरो जुन गला छ त्यो गला अरूको सामु प्रकट हुनको लागि रोकिएको छैन। त्यसकारण यो चाहिँ अब यही चाहिन्छ भन्ने छैन। सोसल मिडियामा जुन समय बित्छ अरूको, तपाईँले चाहिँ त्यो समयलाई सदुपयोग गर्नुहुन्छ? हजुर, सदुपयोग गर्छु भन्दा नि फरक तरिकाले सदुपयोग गर्छु। त्यो चाहिँ म किताब पढ्छु, बुक्सहरू रिड गर्छु, अनि त्यो बुक्सबाट
टेक्स्ट आउट गर्छु यानि कि पोइन्टहरू आउट गर्छु जुन चाहिँ मेरो जीवनमा लागू गर्न सक्छु र त्यसले मलाई प्रेरणा मिल्छ ती पोइन्ट आउट गर्छु किताबहरू पढ्छु अनि साथसाथै अन्य क्रिएटिभिटीमा पनि लगाउँछु ती समय चाहिँ फेसबुक टिकटक चलाउने समयमा भनेपछि तपाईँ स्पिकिङमा यति राम्रो हुनुहुन्छ अब त अरू कसरी मिठो तरिकाले बोल्ने अर्थात् धेरै मान्छेहरूको अगाडि चाहिँ कसरी प्रस्तुत हुने बोल्ने भन्ने कुरा त तपाईँबाट सिक्नुपर्ने भयो अरूले किनभने अरूले चाहिँ तालिम लिनुपर्छ यही कुरा तालिम लिँदाखेरि पनि धेरै समय लाग्छ तपाईँको सायद आज पहिलो यो इन्टरभ्यू हो तैपनि तपाईँको प्रस्तुतिमा कतै चाहिँ नयाँ मान्छे हो भन्ने चाहिँ फिल हुँदैन यो त मलाई फिल हुँदैन त्यस्तो जति हजुरले भनिबक्स्यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला त आफूले आफूलाई चिन्नु पर्यो म अरूको अगाडि कतिसम्म बोल्न सक्छु र के बोल्न सक्छु र ती बोलेका कुराहरू मैले याद गर्न सक्छु कि सक्दिनँ अनि त्यसमा चाहिँ सेल्फ रिडिङ यानि कि आफू अध्याय यानि कि पढ्ने बानी हुनु पर्यो आफूले अध्ययन गर्ने बानी हुनु पर्यो छानबिन गर्ने बानी हुनु पर्यो कुन विषयमा म बोल्नुपर्छ र अरूबाट जुन अरूले बोलिरहेका हुन्छ नि अरूले बोलेका बेलामा जस्तै कम्पिटिसनमा हामी सबैजना भाग लिँदैनौँ त्यतिखेर अरूले भाग लिँदाखेरि चाहिँ उसले कसरी बोलिरहेको हुन्छ उसको रियाक्सनहरू अनि उसको जुन हावभावहरू त्यो हेरेर पनि सिक्न सकिन्छ यदि इन्ट्रेस्ट छ भने भित्रदेखि जानिएको छ भने र सबैभन्दा ठुलो कुरो त आफूले आफूलाई जान्नु पर्यो म बोल्न सक्छु कि सक्दिनँ कति बोल्न सक्छु यति भयो भने चाहिँ सायद सबैले बोल्न सक्छन् राम्रोसँग बोल्न सक्छन् मभन्दा पनि राम्रो बोल्न सक्छन् र बोलिरहेका पनि छन् चेपाङ कम्युनिटीमा चाहिँ अहिले तपाईँ जस्तै भनौँ न साथीहरूको अवस्था के छ र त्यो कम्युनिटीमा चाहिँ तपाईँले के सहयोग गर्न चाहिँ चाहनु भएको छ यसमा चाहिँ यदि मैले गीत गाएर पैसा कमाइहालेँ भने त्यो पैसा आइहाल्यो भने म चाहिँ चेपाङ समुदायमा गएर त्यो खर्च गर्न चाहन्छु किनकि अझैसम्म पनि म जस्तै युवती बालबालिकाहरू ओडारमुनि बसिरहेका छन् अझैसम्म पनि लोप उन्मुख जातमा गनिन्छ चेपाङ जातिलाई ती कुराहरू बाहिर आउन सकिरहेका छैनन् त्यसकारण चाहिँ म त्यो पैसा चाहिँ उनीहरूको लालन पालन शिक्षा दीक्षामा खर्च गर्न चाहन्छु इन्भेस्ट गर्न चाहन्छु सङ्गीत बाहेक अरू रुचिहरू केमा छ यहाँको पोलिटिक्स मैले चाहिँ 10 पछि चाहिँ राजनीतिक अर्थशास्त्र यानि कि राजनीतिक शास्त्र लिएर पढ्ने विचार गरेकी छु र म चाहिँ यसमा पोलिटिक्समा गएर चाहिँ पोलिटिक्स भन्ने बित्तिकै मान्छेहरूले खराब भन्ठान्छन् नराम्रो भन्ठान्छन् यसमा चाहिँ गएर म चाहिँ पोजिटिभनेस ल्याउन चाहन्छु किनकि देश र समाजका लागि केही गर्न चाहनुहुन्छ हजुर मन्त्री बन्ने प्रधानमन्त्री बन्ने रहर छ कि छैन सम्भवतः रहर होइन आवश्यकता छ भने बन्छु आवश्यकता छैन भने रहर राख्छु आवश्यकता त छ नि देशलाई हजुर देशलाई आवश्यकता छ तर तपाईमा रहर छ कि छैन तपाईमा कतिको आवश्यकता छ भन्ने कुरा हो तपाईलाई आवश्यकता तपाईको त चाहना सपना हुनु पर्यो नि त हैन हजुर मेरो त सपना छ तर त्यो बन्नै पर्छ भन्ने ठोकुवा चाहिँ राख्दिन तर सक्रिय चाहिँ बन्नुहुन्छ हजुर बन्नै पर्यो भने चाहिँ बन्छु तपाईलाई नेपालमै पढ्न मन छ कि विदेश गएर पढ्न मन छ विदेशको कुरा जहाँसम्म आउँछ मन भन्दा पनि आवश्यकता पर्यो भने विदेश पनि जानुपर्छ आवश्यकता भयो भने हजुर अब चाहिँ चितवन गएर चेपाङ बस्तीहरूमा चाहिँ तपाईँ कहिले पुग्नुहुन्छ सम्भवतः यदि मलाई गीत आइहाल्यो भने पैसा आइहाल्यो भने किनकि पैसा नै अब अहिले त मलाई त हेर्ने रक्ष नेपाल छ तर उनीहरूलाई हेर्ने त कोही चाहियो त्यसको लागि म पनि त अलि काव्यल बन्नु पर्यो अलि सक्षम बन्नु पर्यो छिटोभन्दा छिटो गीत रेकर्ड गराएर तपाईँ चाहिँ चेपाङ बस्तीमा फेरि जान चाहनुहुन्छ हजुर धेरै समयदेखि चाहिँ म गएको छैन मेरो तपाईलाई चेपाङ भाषा बोल्न आउँछ थोरै बोल्न आउँछ किनकि लङ टर्म म चाहिँ त्यो त्यहाँबाट छुटेको हुनाले जस्तै 14-15 वर्ष नै भयो म जति वर्षकी भएँ त्यति वर्ष भयो छुटेको त्यसकारण मलाई चाहिँ थोरै याद छ लेख्न यसको लिपि पनि बेग्लै हुन्छ लिपि त बेग्लै हुँदैन बोलाइ चाहिँ बोलिन्छ तर लिपि चाहिँ त्यो लेखिँदैन ए अलिअलि मात्रै आउँछ धेरै आउँदैन हजुर ठिक छ काठमाडौँ मनपर्छ कि चितवन मन पर्छ भन्दा नि अब मलाई अहिले काठमाडौँको आवश्यकता छ त्यसकारण अहिलेको लागि चाहिँ काठमाडौँ नै तपाईँको जवाब एकदम डिप्लोमेटिक खालको हुँदो रहेछ तपाईँ त डिप्लोमेटमा चाहिँ एकदमै त्यो प्रोफेसनमा चाहिँ अलिकति तपाईँलाई सुट हुन्छ जस्तो लाग्छ मेरो विचारमा त यसको सबै श्रेय चाहिँ श्री मेनुका थापाजीलाई नै जान्छ उहाँको हो पटक चाहिँ मेनुका थापाको नाम लिनुभयो जो रक्षा नेपालको सञ्चालक हुनुहुन्छ उहाँको कुन कुराले तपाईँको जीवनमा प्रभाव पारेको छ मेन त उहाँको जुन जीवनशैली छ बाँच्ने तरिका त्यसले मलाई एकदम प्रभाव पारेको छ सिम्पल लिभिङ हाई थिङ्किङ उहाँको लवाइमा काहीँ पनि झक्कीझकाउ देखिँदैन जस्तो अरू व्यक्तिमा देखिन्छ तर सोचाइ हेर्नुहोस् सोचाइ यति उचाइ चुम्ने छ यति सगरमाथा भन्दा पनि उचा लाग्छ मलाई सायद यसको विश्व ब्रह्माण्डमा नै त्यो ऊर्जा त्यो जुन उहाँको ऊर्जा छ त्यो ऊर्जा
ममा आओस् भन्ने मेरो एकदम ठुलो त्यो चाहिँ इच्छा जाग्यो। मैले अघि नै चाहना छैन भने, तर त्यो चाहिँ मलाई एकदम इम्पावर गर्छ उहाँको त्यो लाइफस्टाइलले, अनि उहाँको व्यवहार, बोल्ने तरिका, अरू सामु प्रस्तुत हुने शैली, ती सबै कुराले चाहिँ मलाई एकदम प्रोत्साहन गर्छ र केही पनि मैले क्याप्चर गर्ने प्रयत्न पनि गरिरहेको छु र जीवनमा टाइम टु टाइम लागु पनि गरिरहन्छु। अहिलेका युवा पुस्तामा चर्चित केही गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूको गीत कतिको आउँछ, कुनै सुनाउन सकिन्छ? हजुर, मेलना चौहान दिजुको सानो गीत गुनगुनाउने प्रयत्न गर्छु, मिनरल वाटर। चर्को घाममा छातैले छेका मलाई पाउने सपना नदेखा मिनरल वाटर भन्दै खान्छौ क्वाटर, मेरो लागि तिमी त छैनौ बेटर, मेरो लागि तिमी त छैनौ बेटर। एकदम मिठो आवाज। आधुनिक गीतहरूमा पनि तपाईँको निकै नै भोइस फिट हुने रहेछ। यस्तै अरू अस्मिता अधिकारी, रचना रिमालहरू जो अहिले युवा पुस्तामा रुचाइएका हुनुहुन्छ, उहाँहरूको कुनै आउँछ त्यस्तो गीतहरू? मैले चाहिँ अहिलेसम्म रचना दिजुको मात्र गीत सुनेकी थिएँ। हजुर। र मेलिना राई, हजुर, उहाँको गीत चाहिँ प्राय गुनगुनाइरहन्छु। कुन चाहिँ सम्झिन सक्नुहुन्छ अहिले? जस्तै मभन्दा नि धेरै राम्री चाहिँ म अलि गुनगुनाइरहन्छु, त्यो थोरै। हुन्छ, सुनाउन त। मभन्दा नि धेरै राम्री थिए होला र त, मभन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। कुनै पुरानो गीतहरू पनि हामी सुनौँ न यतिखेर। तपाईँलाई कतिको चाहिँ सम्झना छ रामकृष्ण ढकालको? हस्, उहाँकै हस्, ओराली लागेको वाला। ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। एकदम मिठो लाग्यो तपाईँको गीत पनि, र तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको साङ्गीतिक जीवनको सफलताको धेरै धेरै शुभकामना। तपाईँ जीवनमा सफल हुनुहोस्। तपाईँमा धेरै सम्भावनाहरू छन्, ती सबै सम्भावनाहरूले चाहिँ साकार रूप लिउन् भन्न चाहन्छु। र एकदमै मिठो कुराकानी गर्न पाइयो आज फ्रन्टलाइन नेपालसँग। धन्यवाद हजुरलाई पनि, किनकि म जस्तो मान्छेलाई पनि खोज्दै अन्तर्वार्ताको लागि आइदिनु भयो। धेरै धेरै धन्यवाद फ्रन्टलाइन नेपाललाई पनि, यसको लागि आभार व्यक्त गर्न चाहन्छु। कोटी कोटी धन्यवाद। आउने दिनमा पनि हामी फेरि कुराकानी गर्नेछौँ। थ्याङ्क यू सो मच। धन्यवाद, थ्याङ्क यू सो मच हजुरलाई पनि। फ्रन्टलाइन नेपाल, कनेक्टिङ द वर्ल्ड, किप लभिङ, किप सपोर्टिङ।